व्यवस्था अध्याय 7 कनानीहरूसँग सङ्गत गर्न निषेध। जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थी यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिवी र यबुसीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु। तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नठिट्याउनु, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु। किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन। किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनु भयो र मिस्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा, विधि र विधान होसियारी साथ पालन गर। तिमीहरूले यी विधि विधानहरू सुनेर पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पूरा गर्नुहुन्छ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनु भएर तिमीहरूका वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दागमद्ध तेल, गाई बस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछ। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिरामीबाट स्वतन्त्र राख्नुहुनेछ। तिमीहरूले मिस्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि ती ल्याउनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, उनीहरूलाई नठिट्याउनु, उनीहरूका देवताहरूको सेवा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। यी जाति हामीभन्दा बलिया छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झौला, तर उनीहरूसँग नडराऊ। परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिस्रलाई के गर्नुभयो त्यसको स्मरण गर। ठुला ठुला सङ्कष्टहरू, अचम्मका चिन्हहरू, आश्चर्य कर्म र आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यहाँ तिमीहरू आफैले देखेका थियौ। त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू अहिले डराएका ती सबै जातिसँग पनि गर्नुहुनेछ।
यसबाहेक परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूका बाँकी रहेका र तिमीहरूदेखि लुक्नेहरू नष्ट नहुन्जेल उनीहरूका बीचमा अरिङ्गाल पठाउनुहुनेछ। उनीहरूदेखि नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित हुनुहुन्छ। उहाँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई बिस्तार बिस्तार तिमीहरूका सामुदेखि निकालिदिनुहुनेछ। तिमीहरूले उनीहरूलाई एकैचोटि नाश गर्न पाउने छैनौ, नत्र त तिमीहरू वरिपरिका जङ्गली जनावरहरू धेरै सङ्ख्यामा बढी जानेछन्। तर परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुनेछ र उनीहरू नष्ट नहुन्जेल उनीहरूमा ज्यादै गोलमाल ल्याइदिनुहुनेछ। अनि उहाँले उनीहरूका राजाहरूलाई तिमीहरूका हातमा सुम्पिदिनुहुनेछ र तिमीहरूले आकाश मुनिबाट उनीहरूका नाउँ निशानै मेटिदिनेछौ। कोही पनि मानिस तिमीहरूका सामुन्ने खडा रहन सक्ने छैन। तिमीहरूले उनीहरूलाई नाश गर्नेछौ। उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूका निम्ति फन्दा हुनेछ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरो हो। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र त तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको हो। व्यवस्था अध्याय 8। परमप्रभुलाई नभुल्नु। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान, कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएन। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताड्न दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताड्न दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त हौन्जेल खान पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिस्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नु भयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नु भयो।
हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूको पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू झैँ नाश गर्नुहुनेछ। व्यवस्था अध्याय 9। कनानीहरूको विनाश। हे इजरायली हो, सुन, तिमीहरूभन्दा महान र शक्तिशाली जातिहरू र आकाश छुने पर्खाल लाएका ठुला ठुला सहरहरू अधिकार गर्न तिमीहरू आज यर्दन पारी जान लागेको छौ। त्यहाँका मानिस अनाकीहरू हुन्, जसको बारेमा तिमीहरू जान्दछौ। उनीहरू बलिया र अलगा अलगा छन्। अनाकीहरूका सामु को खडा हुन सक्छ भन्ने उक्ति तिमीहरूले सुनेका छौ। तर आज यो कुरा निश्चय नै जानिराख कि भस्म गर्ने आगो झैँ तिमीहरूका अघि अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै हुनुहुन्छ। उहाँले उनीहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूको अधीनमा ल्याउनुहुनेछ। परमप्रभुले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूले उनीहरूलाई धपाएर चाँडै नष्ट पार्नेछौ। परमप्रभुले तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिसक्नु भएपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो। बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा इमान्दारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ, तर यी जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूका सामुबाट निकाल्नुहुनेछ। यस कारण याद राख कि तिमीहरूको धार्मिकताको कारणले यो असल देश परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नु भएको होइन, किनभने तिमीहरू त हठी मानिसहरू हौ। सुनको बाछो। उजाड स्थानमा तिमीहरूले कसरी परमप्रभु तिमीहरूका परमेश्वरलाई रिस उठायौ, यो कुराको सम्झना गर र कहिल्यै नबिर्स। मिस्रबाट निक्लेको दिनदेखि यस ठाउँमा आइपुगिन्जेल तिमीहरूले परमप्रभुको विरोध गरि नै रहेका छौ। होरेबमा पनि तिमीहरूले परमप्रभुलाई रिस उठायौ र तिमीहरूलाई नासै गर्नेसम्म परमप्रभु क्रुद्ध हुनुभएको थियो। परमप्रभुले तिमीहरूसित बाँध्नु भएको करारका शिलापाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ, तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ। मैले रोटी वा पानी खाइन। अनि परमप्रभुले परमेश्वरका हातले लेख्नु भएका 2वटा शिलापाटी मलाई सुम्पन्नुभयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएका सबै आज्ञा तिनमा थिए। परमप्रभुले 40 दिन र 40 रातको अन्तमा करारका ती 2 शिलापाटी मलाई दिनुभयो। त्यसपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, झट्टै यहाँबाट ओर्लिहाल, किनभने तैले मिस्रबाट ल्याएका तेरा मानिसहरू भ्रष्ट भएका छन्। जुन आज्ञा मैले तिनीहरूलाई दिएको थिएँ त्यसबाट तिनीहरू चाँडै तर्की गएर आफ्ना निम्ति ढलौटे मूर्ति बनाएका छन्। फेरि परमप्रभुले मलाई भन्नुभयो, मैले यी मानिसहरूलाई हेरेँ र यिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई एक्लै छोडिदे र म तिनीहरूलाई नाश गर्नेछु र तिनीहरूको नाउँ स्वर्गमुनिबाट मेटिदिनेछु। अनि तबाट नै तिनीहरूभन्दा शक्तिशाली र बढी सङ्ख्याको जाति बनाउनेछु। तब म पर्वतबाट तल ओर्ले। त्यस बेला पर्वत अग्निले बलिरहेको थियो र करारका 2 पाटी मेरा 2 हातमा थिए। अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा पाप गरेर आफ्ना निम्ति बाछाको ढलौटे मूर्ति बनाएका मैले देखेँ। परमप्रभुले तिमीहरूलाई आज्ञा गर्नुभएको मार्गबाट तिमीहरू यति छिटै तर्केर गएथ्यौ। यस कारण मैले ती 2 पाटी लिएर हातबाट फ्याँकी
तिमीहरूका आँखाकै सामु फुटाइदिएँ। परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्ना सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले झैँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहे। मैले रोटी वा पानी खाइनँ। परमप्रभुको रिस र क्रोधदेखि मलाई डर लाग्यो, किनकि तिमीहरूलाई नासै गर्ने गरी उहाँ तिमीहरूसँग रिसाउनु भएको थियो। तर यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। हारुनलाई पनि नाश पार्नेसम्म गरी परमप्रभु तिनीसँग रिसाउनु भएको थियो। तर मैले त्यस बेला हारुनको निम्ति पनि प्रार्थना गरेँ। त्यसपछि मैले तिमीहरूको त्यो पापमय वस्तु तिमीहरूले बनाएको त्यो बाछो लिएर आगोमा जलाइदिएँ र त्यसबाट चकनाचुर पारेर धुलो पिठो बनाएँ र त्यो धुलो पर्वतबाट झर्ने खोलामा फालिदिएँ। तिमीहरूले तबेरा, मस्सा र किब्रोत हतवामा पनि परमप्रभुलाई क्रुद्ध तुल्यायौ। अनि परमप्रभुले तिमीहरूलाई कादेश बर्नेबाट यसो भनेर पठाउनु भयो, गएर मैले तिमीहरूलाई दिएको देश अधिकार गर। तर तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोध गर्यौ र तिमीहरूले उहाँमाथि भरोसा राखेनौ र उहाँको कुरा पनि मानेनौ। मैले तिमीहरूलाई चिनेको दिनदेखि नै तिमीहरू परमप्रभुको विरोधमा चलेका छौ। परमप्रभुले तिमीहरूलाई नाश गर्छु भनी भन्नुभएकोले परमप्रभुको अघि म 40 दिन र 40 रात पसरिरहेँ। मैले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो ठुलो शक्तिद्वारा छुटाएर शक्तिशाली बाहुबलद्वारा मिस्रबाट निकालेर ल्याउनु भएको आफ्नो प्रजा र आफ्नो निज उत्तराधिकारलाई नाश नगर्नुहोस्। आफ्ना दासहरू अब्राहम, इसाक र याकुबलाई सम्झनुहोस्। यी मानिसहरूका हट, दुष्टता र पापतिर नहेर्नुहोस्, नत्र त हामीलाई जुन देशबाट तपाईँले निकालेर ल्याउनु भयो त्यसले भन्ला, परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिनीहरूलाई लैजान नसक्नु भएकोले र तिनीहरूलाई घृणा गर्नुभएकोले उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्न लैजानु भयो। तर आफ्नो ठुलो शक्तिले र निज हात पसारेर निकाली ल्याउनु भएको तिनीहरू तपाईँको प्रजा र तपाईँकै निज उत्तराधिकारी हुन्। व्यवस्था अध्याय 10। त्यस बेला परमप्रभुले मलाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका 2वटा पाटी काठ र पर्वतमा उक्लेर म कहाँ आइज, अनि एउटा काठको सन्दुक पनि बना। तैले फुटाएका पहिलेका पाटीमा भएका वचनहरू म यी पाटीमा लेखिदिनेछु, अनि ती तैले सन्दुकमा राख्नुपर्छ। मैले बबुल काठको सन्दुक बनाएँ, अनि पहिलेका जस्तै 2वटा शिलापाटी काटे र आफ्ना हातमा ती 2 पाटी लिएर पर्वतमा उक्ले। अनि परमप्रभुले सभाको दिनमा पर्वतमा अग्निको बीचबाट तिमीहरूलाई दिनुभएका 10 आज्ञा पहिले झैँ ती पाटीमा लेखेर परमप्रभुले मलाई दिनुभयो। त्यसपछि म पर्वतबाट ओर्लेर आएँ र परमप्रभुले मलाई आज्ञा गर्नुभए झैँ मैले बनाएको यस सन्दुकमा ती पाटीहरू राखे र ती अहिलेसम्म त्यसमा छन्। इजरायलीहरू याकानीहरूका इनारहरूबाट हिँडेर मोसेरामा आए। त्यहाँ हारुन मरे र गाडिए, अनि तिनका छोरा एलाजारले तिनको स्थानमा पुजारीको काम गर्न लागे। त्यहाँबाट इजरायलीहरू गुदगुदासम्म हिँडे अनि गुदगुदाबाट खोलाहरू भएको योतबातामा आए। आजसम्म चली आए झैँ परमप्रभुका करारको सन्दुक बोक्न परमप्रभुको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको नाउँमा आशिष दिन त्यस बेला परमप्रभुले लेवीको कुललाई अलग गर्नुभयो। यसै कारण लेवीहरूलाई आफ्ना दाजुभाइहरूसँग कुनै हिस्सा कि उत्तराधिकार छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई भन्नुभए झैँ परमप्रभु नै तिनीहरूका निज अधिकार हुनुहुन्छ। पहिले झैँ म पर्वतमा 40 दिन र 40 रात बसे। यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। उहाँले तिमीहरूलाई नाश गर्न चाहनु भएन। अनि परमप्रभुले मलाई भन्नुभयो, उठ, मानिसहरूलाई नेतृत्व गर र मैले तिनीहरूका पुर्खाहरूसित प्रतिज्ञा गरेर दिन्छु भनेको देशमा पसी तिनीहरूले त्यो अधिकार गरून्। परमप्रभुको डर मान्नु। यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएका कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड,
उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हटी नहौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ। उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूका पिता पुर्खाहरू त 70 जना मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अनगिन्ती पार्नु भएको छ। व्यवस्था अध्याय 11। परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञाकारी हुने अर्थी। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँका आदेश, विधि विधान र आज्ञाहरू सधैँ पालन गर। आज याद राख, तिमीहरूले परमप्रभुको जुन अनुशासन अनुभव गर्यौ र देख्यौ, सो तिमीहरूका छोराछोरीहरूले जानेका छैनन्। उहाँको राज प्रताप, उहाँको शक्तिशाली हात र पसारिएको पाखुरा त तिमीहरूले देखेकै छौ। मिश्रकै माझमा मिश्रका राजा फारो र उनका सारा देशभरि उहाँले देखाउनु भएका चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ। मिश्रका सेना, घोडाहरू र रथहरूले तिमीहरूलाई खेद्दा परमप्रभुले लाल समुद्रको पानीले उनीहरूलाई डुबाएर सदाको लागि सखाप पार्नु भएको कुरो पनि तिमीहरू जान्दछौ। यस ठाउँमा आइ नपुगुन्जेल उजाड स्थानमा उहाँले के गर्नुभयो सो देख्ने तिमीहरूका छोराछोरी होइनन्। कसरी रुबेन वंशी एलिआबका छोराहरू दातान र अबिरामलाई धरतीले आफ्नो मुख बाएर तिनीहरूका घरानाहरू, पालहरू र तिनका सबै जीवित वस्तु समेत सारा इजरायलकै सामुन्ने निलिदिएको पनि तिमीहरूलाई थाहा छ। तिमीहरूले आफ्नै आँखाले परमप्रभुले गर्नुभएका यी सबै महान कार्यहरू देखेका छौ। यसकारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान, ताकि तिमीहरू बलिया भएर यर्दन तरी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। अनि परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दूध र मह बग्ने देशमा तिमीहरूको आयु लामो होस्। तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको देखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्मै परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न, नयाँ दाग, मद्य र तेल बटुल्न सक। म तिमीहरूका गाई वस्तुका लागि पनि खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। यसैले होसियार रहो, नत्र ता तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला।
अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदियोस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उड्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाओ। आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिरायु होन्। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समाति राख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियारी साथ पालन गर्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूका सामुन्नेबाट धपाउनु हुनेछ र तिमीहरू भन्दा ठुला र सामर्थी जातिहरूलाई तिमीहरूले हराउनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटसदेखि पश्चिमको समुद्रसम्मै तिमीहरूको सिमाना हुनेछ। तिमीहरूका सामु कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभए अनुसार तिमीहरू जहीँ गए पनि समस्त देशमा तिमीहरूको भय र त्रास भरिदिनुहुनेछ। हेर, आज म तिमीहरूका सामु आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेका अन्य देवताहरूका पछि लागेर मैले आज आदेश गरेका मार्गबाट तर्क्यौ भने तिमीहरूले श्राप पाउनेछौ। जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, तब तिमीहरूले आशिष चाहिँ गिरिजिम डाँडामाथि र अभिशाप चाहिँ एबाल डाँडामाथि घोषणा गर्नु। तिमीहरूलाई थाहै छ कि यी डाँडाहरू यर्दनको पारी सडकको पश्चिमपट्टि घाम अस्ताउने दिशातिर अराबामा बस्ने कनानीहरूको देशमा गिलगालको नजिक मोरेको ठुलो वृक्षहरूको छेउमा छन्। तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गर्न यर्दन पारी जान लागेका छौ। जब तिमीहरू त्यस ठाउँलाई अधिकार गरी त्यहाँ बसिरहेका हुनेछौ, तब मैले आज तिमीहरूका सामुन्ने राखेका यी सबै विधि विधानहरू पालन गर्न ख्याल राख। व्यवस्था अध्याय 12। आराधनाको निम्ति एउटै स्थान। तिमीहरूका पिता पुर्खाहरूका परमप्रभु परमेश्वरले तिमीहरूलाई अधिकार गर्न दिनुभएको देशमा बाँचुन्जेल तिमीहरूले ख्याल राखेर मान्नुपर्ने विधि विधान यी नै हुन्। जुन जातिहरूलाई तिमीहरूले अधिकार गर्नेछौ, उनीहरूले आफ्ना देवताहरू पूजा गर्ने, उनीहरूका अग्ला डाँडा र हरेक पर्वत र फैलिएको रुखमुनिका सबै स्थानहरू तिमीहरूले सम्पूर्ण तवरले नाश गर्नु, उनीहरूका वेदीहरू फुटाइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीको खम्बाहरू आगोमा जलाइदिनु, उनीहरूका देवताहरूको मूर्तिहरू ढालिदिनु र ती ठाउँहरूदेखि उनीहरूका नाउँ निशानै मेटिदिनु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आराधना उनीहरूको पाराले नगर्नु। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं वास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँमा तिमीहरू जाने गर्नु। त्यही नै तिमीहरूले आफ्ना होम बलि, बलिदान, दशांश र विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि र गाई बस्तु र भेडा बाख्राका पहिले बियाएका पशु ल्याउने गर्नु। त्यही नै तिमीहरू र तिमीहरूका परिवारहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने खानपान गर्नेछौ र तिमीहरूले गर्ने सबै काममा आनन्द मनाउनेछौ, कारण परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ। आज हामी प्रत्येकले आफ्नो दृष्टिमा ठिक ठहरिएको कुरा गरे झैँ तिमीहरूले नगर्नु, किनकि जुन विश्राम स्थान र उत्तराधिकार
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिन लाग्नु भएको छ त्यहाँ तिमीहरू अझ आइपुगेका छैनौ। तर यर्दन पारी परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर त्यहाँ बसोबास गर्छौ अनि उहाँले तिमीहरूलाई सुरक्षित राखेर चारैतिरका शत्रुहरूदेखि तिमीहरूलाई विश्राम दिनुहुनेछ। तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नु भएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होम बलिदानहरू, तिमीहरूका दशांश, विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु। अनि तिमीहरू, तिमीहरूका छोराछोरीहरू, कमारा कमारीहरू र तिमीहरूका सहरमा भएका लेवीहरूले जसको आफ्नो निजी हिस्सा वा अंश छैन, परमप्रभु तिमीहरूका परमेश्वरको सामु आनन्द मनाउनु। होशियार बस, तिमीहरूले आफ्नो होम बलि तिमीहरूले देखेको जुनसुकै ठाउँमा नचढाउनु, तर परमप्रभुले तिमीहरूका कुलबाट छान्नु भएको ठाउँमा मात्रै चढाउनु र मैले आदेश दिएका सबै काम पनि त्यही गर्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार तिमीहरूको कुनै पनि सहरभित्र आफूले चाहे जति पशु मारेर खान सक्छौ। हरिण र मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध र अशुद्ध व्यक्ति कसैले पनि सो खान सक्छ। केवल रगत चाहिँ नखानु, त्यो पानी झैँ भुइँमा पोखाइदिनु। आफ्नो सहरभित्र अन्न, नयाँ दाग, मद्द र तेलको दशांश अथवा गाई बस्तु वा भेडा बाख्राको पहिले बियाएको पशु अथवा भाकल गरेको कुनै थोक वा स्वेच्छा बलि वा विशेष बलि तिमीहरूको सहरभित्र तिमीहरूले नखानु। बरु परमप्रभु तिमीहरूका परमेश्वरले छान्नु भएको ठाउँमा उहाँको सामुन्ने तिमी, तिम्रा छोराछोरी, कमरा कमारी र तिमीहरूका सहरभित्र भएका लेवीहरूले ती खानु। अनि तिमीहरूले गर्ने आफ्ना सबै काममा परमप्रभु आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। होशियार बस र आफ्नो देशमा रहुन्जेल लेवीहरूको व्यवस्था नगर्नु। जब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार तिमीहरूका सिमानाको वृद्धि गरिदिनुहुनेछ र तिमीहरूलाई मासुको तृष्णा हुनेछ र म मासु खान्छु भन्नेछौ, तब आफूले चाहे जति मासु खाओ। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नु भएको ठाउँ टाढा छ भने परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएका गाई बस्तु र भेडा बाख्रा मारेर मैले आदेश दिए झैँ आफ्नै सहरभित्र चाहे जति खाओ। हरिण वा मृग खाए झैँ ती पनि खानु। विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्ति कसैले पनि ती खान सक्छ। केवल रगत चाहिँ कदापि नखानु, किनकि रगत चाहिँ जीवन हो र तिमीहरूले मासुसँग जीवन खानु हुँदैन। तिमीहरूले त्यो रगत खानु हुँदैन, पानी चाहिँ त्यो भुइँमा पोखाइदिनु। तिमीहरूले त्यो नखानु र तिमीहरूले परमप्रभुको दृष्टिमा जे ठिक छ त्यो गरेकाले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो होस्। तिमीहरूका समर्पणका थोकहरू र भाकल गरेका थोकहरू लिएर परमप्रभुले छान्नुहुने ठाउँमा जानु। तिमीहरूले आफ्ना होम बलिहरू, मासु र रगत दुवै परमप्रभु तिमीहरूका परमेश्वरको वेदीमा चढाउनु। बलिदानको रगत चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका वेदीको छेउमा खन्याइदिनुपर्छ। मासु चाहिँ तिमीहरूले खान सक्छौ। मैले तिमीहरूलाई दिएका विधिहरू मान्नलाई ध्यान देऊ र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र उचित छ सो गरेकाले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो होस्। जुन जातिहरूलाई तिमीहरूले आक्रमण गरेर धपाउन लागेका छौ, परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूका सामुन्ने नाश गर्नुहुनेछ। तर उनीहरूलाई धपाएर जब तिमीहरू उनीहरूको देशमा बसोबास गर्छौ, तब होशियार बस र उनीहरू नष्ट भएपछि उनीहरूका चालचलनमा तिमीहरू नफस्नु र यी जातिहरूले आफ्ना देवताको पूजा कसरी गर्थे हामी पनि त्यसै गर्छौं भन्दै उनीहरूका देवताहरूका विषयमा चासो नलिनु।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको पूजा उनीहरूले गरे झैँ नगर्नु, किनकि उनीहरूका देवताहरूको पूजा गर्दा उनीहरूले सब किसिमका घृणित कुरा गर्छन्। जुन परमप्रभु घृणा गर्नुहुन्छ, उनीहरू आफ्ना छोराछोरीहरूलाई पनि आफ्ना देवताहरूका अघि आगोमा होमिदिन्छन्। जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबढ नगर। व्यवस्था अध्याय 13। मूर्ति पूजाको विरुद्धमा चेतावनी। तिमीहरूका बीचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूका पछि लागौँ र तिनीहरूको पूजा गरौँ भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीका कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमा नै लीन भइरहनु। तर त्यो अगमवक्ता वा स्वप्नदर्शी मारिनुपर्छ, किनकि दासत्वको देश मिस्रबाट मुक्त गरेर ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकायो। यसरी तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। तिमीहरूका आफ्नै दाजुभाइ, छोराछोरी, तिम्री प्यारी पत्नी वा घनिष्ठ साथीले पनि तिमीहरूले पुर्खौँदेखि नचिनेका देवताहरूलाई पूजौँ भनी तिमीहरूलाई सुटुक्क फकाए भने, चाहे तिमीहरूका वरिपरि बस्ने मानिसहरूका नजिकका देवता हौन् वा टाढाका हौन्, देशको एक छेउका हौन् वा अर्को छेउका, त्यो फुस्लाउनेको कुरा नसुन्नु, त्यसलाई नमान्नु, बरु माया नगरी ढाकछोप नगरी वा नजोगाई तिमीहरूले त्यसलाई निश्चय नै मारिहाल्नुपर्छ। त्यो कुरा सुन्ने मानिसले नै त्यसलाई मार्न पहिले हात उठाओस्, त्यसपछि सबै मानिसहरूले हात उठाउन्। तिमीहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हान्नु, किनकि दासत्वको देश मिस्रबाट निकाली ल्याउनु हुने परमप्रभु परमेश्वरदेखि तिमीहरूलाई त्यसले बहकाउन खोज्यो। यसरी सारा इजरायलीहरू यो सुनेर डराउनेछन् र तिमीहरूका बीचमा यस्तो खराबी फेरि कसैले गर्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बस्न दिनुहुने कुनै सहरमा कतिपय दुष्ट मानिसहरू खडा भएर त्यहाँका बासिन्दाहरूलाई कहिल्यै नचिनेका देवताहरूलाई पूजौँ भनी बहकाएका तिमीहरूले सुन्यौ भने सोधखोज, केरकार र राम्ररी जाँच गर्नु र त्यस्तो घृणित काम भएकै रहेछ भनी प्रमाण मिल्यो भने तिमीहरूले त्यस सहरका बासिन्दाहरूलाई अवश्य तरवारले काटेर मार्नु र त्यस सहरलाई सम्पूर्ण तवरले नाश गर्नु र त्यहाँ भएका गाई बस्तु समेत सबैलाई तरवारले मार्नु। त्यहाँका सबै मालमत्ता समेत सहरको मध्य भागमा बटुलेर त्यस सहर र मालमत्तालाई जलाइदिनु। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति त्यो होम बलि झैँ हुनेछ, त्यो सधैँभरि ध्वस्त रहोस् र त्यसको पुनर्निर्माण नगर्नु। निषेध गरिएको कुनै पनि थोक तिमीहरूले नलानु र परमप्रभुको भयानक क्रोध शान्त हुनेछ। तिमीहरूमाथि दया र करुणा देखाएर तिमीहरूका पिता पुर्खासँग गर्नुभएको प्रतिज्ञा अनुसार उहाँले तिमीहरूको वृद्धि गर्नुहुनेछ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाकारी भएर आज दिएको मेरो आदेश अनुसार तिमीहरू उहाँका सबै आज्ञाहरू पालन गर्छौ र उहाँको दृष्टिमा उचित काम गर्छौ। व्यवस्था अध्याय 14। शुद्ध र अशुद्ध खानेकुरा। तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्तान हौ। मृतकहरूका लागि तिमीहरूले आफ्नो शरीरमा घाउ नपार्नु, शिरको अगाडिको भाग नखौरोनु, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। तिमीहरूले कुनै घृणित थोक नखानु। तिमीहरूले खानु हुने पशुहरू यी नै हुन्: गोरु, भेडा, बोका, मृग, हरिण, बडाट, जङ्गली बोका, पहाडी बोका, चित्तल र पहाडी भेडा,
पशुहरूमध्ये 2 भागमा खुर चिरिएका र उग्रनेलाई तिमीहरूले खानुहुन्छ, तर उग्रने र पुरै खुर चिरिएकाहरूमा यी नखानु। ऊँट, खरायो, सापन, किनकि यिनीहरू उग्रन्छन् तर यिनीहरूका खुर चिरिएका हुँदैनन्, यी तिमीहरूका लागि विधिपूर्वक अशुद्ध हुन्। सुँगुर पनि अशुद्ध हुन्छ, किनकि त्यसको खुर चिरिएको त हुन्छ तर त्यसले उग्रदैन, ती तिमीहरूका लागि अशुद्ध हुन्। तिनीहरूको मासु नखानु, तिनीहरूको सिनु नछुनु। पानीमा हुने मध्ये पखेटा र कत्ला भएका तिमीहरूले खानुहुन्छ, तर पखेटा र कत्ला नहुने तिमीहरूले नखानु, ती तिमीहरूका लागि अशुद्ध हुन्। तिमीहरूले कुनै पनि शुद्ध पंक्षी खानुहुन्छ, तर तिमीहरूले खानु नहुने चाहिँ यी नै हुन्: गरुड, गिद्ध र कालो गिद्ध, सबै थरीका रातो चिल र कालो चिल, सबै थरीका काग, ठुलो लाटोकोसेरो, कराउने लाटोकोसेरो र समुद्री चरो, सबै थरीका बाज, सानो लाटोकोसेरो, भुल्का, सेतो लाटोकोसेरो, मरुभूमिको लाटोकोसेरो, माछा खाने चिल, जलकौवा, सारस, हर थरीका बकुल्ला, फाप्रे चरो र चमेरो। बथानमा उड्ने सबै किरा तिमीहरूका लागि अशुद्ध हुन्, ती नखानु। तर पखेटा भएका सबै शुद्ध प्राणी तिमीहरूले खानुहुन्छ। जे मरिसकेको भेटाउँछौ त्यो तिमीहरूले नखानु। तिमीहरूका सहरमा बस्ने परदेशीलाई त्यो दिन सक्छौ र त्यसले त्यो खाए हुन्छ, अथवा त्यो तिमीहरूले कुनै विदेशीलाई बेच्न सक्छौ। तर तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। बाख्राको पाठो माउको दुधमा नपकाउनु। विधिपूर्वक दशांश दिने निर्देशन। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्ना अन्न, दागमद्द र तेलको दशांश र आफ्ना गाई बस्तु र भेडा बाख्राका पहिले बियाएका बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नु भएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नु भएको स्थानमा जानु। आफ्नो इच्छा अनुसार गाई बस्तु, भेडा, दागमद्द वा अरू मद्द जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवारसहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। तिमीहरूका सहरमा बस्ने लेवीहरूलाई नबिर्सनु, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। प्रत्येक 3 वर्षको अन्तमा वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेवीहरू र परदेशी टुहुरा-टुहुरी र विधवाहरू आएर अघाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्।